गुड नाइट सर। हेलो हेलो, आवाज छैन। आइरहेछ मेरो आवाज? हजुर सर। ल ठिक छ। सुते जस्तो छ। सुरु गरिदिनु त होला नि हैन? म ग्रुपमा एकचोटि सर हेर्छु। ल विकास विकास विकासको बोल्न मिल्दैन क्या सर? यो माइकबाट आवाज आउँछ। ए हो र? विकासले सुने ल ठिकै छ भइहाल्यो। विकासको म्यासेज देखिरहेको छु मैले। परबिन सन्तोष सुनेको छौ नि हैन? भुवन हजुर सर सुन्ने छौँ। सुत्याएस क्या त सन्तोष? छैन सर। उसको आवाज हो यो, सन्तोष त होइन। सबिन भैया, सबिन। ह? सबिन सर, म सबिन। सबिन ल ठिक छ। ल म स्क्रिन सेयर गरिहाल्छु है त, ढिला नगरौँ हैन? अनि यो जुन रेकर्ड यो क्लास छ नि, यो चाहिँ मैले डे 1 भनेर रेकर्ड गरेर तिमीहरूकोमा राखिदिन्छु है त, युट्युबमै राखिदिन्छु है। अनि छुटेको साथीहरूले त्यहाँबाट हेर्दा नि हुन्छ। खबर गरिदेऊ। हुन्छ सर। स्क्रिन सेयर गरिदिन्छु। सेयर भएको छ? सेयर भएको छ स्क्रिन? युनिट 20 हेर त, सजिलो युनिट हेरौँ है त। यस युनिट 20 सुपरभिजन वर्क्स भनेर छ। डेफिनेसन अफ सुपरभिजन यहाँ देखिरहेछ नि हैन? सुपरभिजन वर्क्स। हजुर सर। यहाँनिर के छ भन्दा सुपरभिजन भनेको के हो, सुपरभाइजर भनेको के हो, अनि सुपरभाइजरको कामहरू के हुन्छ, अनि यहाँनिर क्लाइन्ट भनेको कन्सल्ट्यान्ट, यो टर्महरू आइरहेको छ कि तिमीहरूलाई जस पढ्दाखेरि क्लाइन्ट भन्ने टर्महरू आइरहेको छ, कन्सल्ट्यान्ट भनेको आइरहेको छ हैन, सुपरभाइजर भन्ने टर्म आउँछ। यिनीहरू अनि कन्ट्र्याक्टर यो छ नि, क्लाइन्ट कन्सल्ट्यान्ट कन्ट्र्याक्टर, यो बिचको रिलेसनसिप भयो। अनि सुपरभाइजर भने के हो, उनीहरूको कामहरू के हो भन्ने कुरा चाहिँ यो च्याप्टरमा हेर्छौँ हैन? यो च्याप्टरमा सानो भए पनि जस मार्क्स चाहिँ एउटा लङ क्वेसन आउँछ जस्तो लाग्छ है मलाई। एउटा लङ क्वेसन, एउटा चाहिँ सर्ट क्वेसन 6 मार्क्सको छ, एकदम सानो छ यो च्याप्टर। सर यहाँ हेरिदिउँ विकासले के भनेर। ठिकै छ। अनि यो नोट देखिया छ नि अहिले हैन? देखिया छ सर। हेर है। अब डेफिनेसन अफ सुपरभिजन र सुपरभाइजर जस्तो हो एउटा, म तिमीहरूलाई
यहाँ हेर्नु यहाँनिर एउटा सुपरभाइजर भनेर छ है सुपरभाइजर भनेर छ एउटा छ सुपरभिजन भनेर छ है यो दुईटामा फरक कसैले बताउन सक्छ मलाई भुवन भुवन छ हजुर सर यो सुपर एउटा छ सुपरभाइजर एउटा छ सुपरभिजन छ यो दुईटामा फरक के होला सुपरभिजन भनेको यस्तै गरिने काम सुपरभाइजर भनेको गर्ने मान्छे हैन यो भनेको मान्छे हो हैन यो भनेको काम हो हैन भनेको यो चाहिँ तिमीहरुको काममा परेको हुने भयो सुपरभिजन भनेको के गर्छ त यो मान्छेले जे गर्छ हुन दुईटै नाउन हो दुईटै नाम हो नि त हैन के गर्छ भन्ने पनि नाम हो कसले गर्छ भनेर भन्यो भने नि मान्छे हैन त्यो मान्छेले गर्छ दुईटै नाम हो तर त्यो सुपरभिजन भनेको एक्ट हो कुनै पनि काम हो अथवा वर्क हो सुपरभाइजर भनेको चाहिँ कुनै मान्छे हो है यो चाहिँ ख्याल गर यो झुकिन भने अब त्यो क्वेशन एउटै डिफाइन सुपरभाइजर र डिफाइन सुपरभिजन भन्यो भने तिमीहरु कामलाई मान्छेको डेफिनेसन दिन भएन अब यो सर पढ त एकचोटी सुपरभिजन भनेर सर एकचोटी यो छ नि नोट देखिया छ नि यहाँ पढ त Supervision is the act of directing, guiding the workers and controlling the various works at construction site with the aim that all the activities are running according to plan and specified time frame भनेर भनेछ है तिमीहरुले बुझेको सुपरभिजन र यहाँ लेखेको सुपरभिजन उस्तै छ कि फरक छ यो सुपरभिजन भनेको ल सर एकचोटी परविनले भन त के रहेछ नेपालीमै एउटा काम रहेछ जस्तो छ अब कन्ट्रोलिङहरु गर्ने काम गर्छ साइटमा कन्ट्रोल गर्ने गाइड गर्ने काम कन्ट्रोल गर्ने गाइड गर्ने काम भनेकै सुपरभिजन हैन सुपरभिजन भनेको हैन र अनि जुन काम अब जस्तो कन्ट्रोल गर्ने जस्तो यहाँ के आउनु पर्यो भने कन्ट्रोलको कुरो क्वालिटी जस अब यही कुरालाई ठुलो बनाएर लेख्न नि पाइयो जस्तो कन्ट्रोलमा पनि के पर्छ त क्वालिटी कन्ट्रोल पर्न सक्छ क्वान्टिटी कन्ट्रोल पर्न सक्छ अब त्यो सबै कुरा खुलाउनु पर्छ भन्ने जरुरी छैन हामीले इन जेनरल भन्नाले हुन्छ नि सामान्य रूपमा लेख्छौं के त्यसलाई भनेको स्पेसिफाई गर्नु पर्दैन कि कन्ट्रोल गर्ने काम हो भनेर भन्दा पनि हुन्छ डेफिनेसन लेख्दाखेरि कन्ट्रोल गर्ने साइटमा हैन गाइड गर्ने कामहरु भयो यिनी गाइड गर्ने काम चाहिँ जे होस् तिमीहरुले सुपरभिजनको डेफिनेसन लेख्दाखेरि यो कन्ट्रोल गाइड गर्ने काम हो भनेर चाहिँ लेख्नु पर्यो अनि लास्टमा एउटा विदिन स्पेसिफाइड टाइम फ्रेम भनेर थियो नि अकॉर्डिङ टु प्लान रनिङ अकॉर्डिङ टु प्लान एन्ड स्पेसिफाइड टाइम फ्रेम थियो नि प्लान अनुसार र समय अनुसार भनेर भनेको है जस्तो प्लानिङ अनुसारको काम गाइड गर्न पर्यो नि त अनि त्यो समय जस्तो भ्याउनु पर्ने समय तिमीहरुको 2-3 महिना हुन सक्छ अनि तिमीहरुले चाहिँ कन्ट्रोल गाइड गरेर 1 वर्षमा भ्याउने गराइदिन त भएन नि त हैन भनेको स्पेसिफाइड टाइम फ्रेममा रहेर र तिमीहरुको त्यो प्लानमा रहेर चाहिँ कन्ट्रोल गाइड गर्ने कामलाई सुपरभिजन भन्छ भनेर चाहिँ सरल लेख्नु पर्यो त्यसको लागि गाह्रो छैन अब त्यही कन्ट्रोल गाइड गर्ने मान्छे के हो त सुपरभाइजर हो त्यसमा केही समस्या छ छैन नि हैन सुपरभाइजर पनि तिमीहरुले सजिलै बुझ्न सक्छौ यो पर्सन जसले चाहिँ के गर्छ प्रोभाइड डाइरेक्सन गाइडेन्स टु द वर्कर्स एन्ड कन्ट्रोल द भेरियस वर्क्स एट कन्स्ट्रक्सन साइटमा वर्करहरुलाई गाइड गर्ने डाइरेक्ट गर्ने काम चाहिँ कसले गर्दो रहेछ त यस्तो पर्सनले गर्छ जसलाई चाहिँ सुपरभाइजर भनिन्छ त्यही हो कुरा समस्या छ हैन अब सुपरभाइजरको कामहरु सरल यहाँनिर मैले कतिवटा लेखेको छु भन्दाखेरि ABCDEFGHIJK 11 वटा छ है 11 वटा छ अब यो सर आफै सम्झिनु नि पर्यो तर यसो सर र कसैलाई केही थाहा छ भने सुपरभाइजरको काम 1-2टा भन त सुपरभाइजरले के गर्छ होला प्रकाश हजुर सर
सुपरभाइजर साइटमा सुपरभाइजर भन्ने बित्तिकै एउटा मान्छे याद आउँछ जस्तो केही काम भइरहेछ नमानौ है हाम्रै स्कुलको बिल्डिङ छ नि त्यो स्कुलको बिल्डिङ ल बनिरहेछ अरे ल यो बिल्डिङ स्कुलको बन्दैछ हैन यो बन्दैछ यहाँनिर स्कुलले के गर्यो भन्दाखेरि एउटा सुपरभाइजर चाहिँ यहाँनिर राखौँ न हामीले पनि कस्तो काम भइरहेछ भन्ने यो चाहिँ सुपरभाइजर हो रे है हजुर यो सुपरभाइजर हो है अनि तिमीहरूको जस्तै यहाँ चाहिँ अब यो है त यहाँ चाहिँ यो चाहिँ निलोले बनाएको छ नि यिनी चाहिँ वर्करहरू है यिनले यो घर बनाउनमा सहयोग गर्ने भयो हैन हो यिनीहरूलाई चाहिँ अराउने काम कसको हो अथवा हेर्ने काम कसको हो त सुपरभाइजरको हो सुपरभाइजर भनेको यो वर्कर जस्तो मान्छे होइन कि यो वर्करहरूले कस्तो काम गरिरहेछन् भनेर कन्ट्रोल गर्ने हेर्ने साइटमा भएको छ कि भएको छैन भनेर हेर्ने चेक गर्ने मान्छे चाहिँ सुपरभाइजर हो हामीले बुझिरहेको सुपरभाइजर पनि त्यही त हो नि हैन विदेशमा त कोही मान्छे सुपरभाइजरको काम गरिरहेछ अरे भनेर भने के हो त ऊ कामदार होइन कि उसले सुपरभाइज गर्छ उसले हेर्ने काम गर्छ अरूले ठिकसँग गराएछन् कि नै भन्ने बुझिन्छ नि त सुपरभाइजरको मिनिङ पनि हैन र हो सर साइटमा अब सुपरभाइजरले के गर्छ जस्तो लाग्छ एक दुईटा काम भन्न तँलाई थाहा छ भने गेस गर्दा पनि हुन्छ सर यसले यस्तो गर्छ होला भनेर भन्दा नि हुन्छ यसले सर अब वर्करहरूलाई गाइड गरेर यस्तो यस्तो गर्ने भन्ने अनि टाइममै गएर कन्ट्रोल गर्ने अनि कोअर्डिनेट गर्ने ल ठिक छ एउटा नयाँ कम्युनिकेटिङको कुरा गरेछ है त कम्युनिकेसन चाहिँ हुनु पर्यो क्लाइन्ट बिचमा अथवा हुन्छ नि वर्कर कन्ट्र्याक्टर भनौँ न यिनीहरूको हेड त फेरि जस्तो यो छ नि वर्करहरूको हेड त कन्ट्र्याक्टर हो हैन यो कन्ट्र्याक्टर हो हैन भनेको कोअर्डिनेसन चाहिँ राम्रो हुनु पर्यो अथवा कम्युनिकेसन चाहिँ क्लाइन्ट बिचमा र हुन्छ नि तिमीहरूको कन्ट्र्याक्टर बिचमा हैन कन्ट्र्याक्टर बिचमा चाहिँ राम्रो गराइदिनु पर्यो अथवा स्टेक होल्डर्सको बिचमा भनेको यो बिल्डिङ बनाउनको लागि क्लाइन्टको मात्र पैसा खर्च भएको नहुन पनि सक्छ 10 वटा मान्छेको सेयर हुन सक्छ नि त हैन त्यो सबै बिचमा चाहिँ उसले कम्युनिकेसन राम्रो गराइदिने पनि काम गर्ने भयो एउटा सुपरभाइजरले ठीक छ चित्त बुझ्छ यो कुरा हो कि नै सुपरभाइजरको काम वर्करसँग पनि डाइरेक्ट कन्ट्याक्टमा हुन्छ अनि क्लाइन्टसँग पनि डाइरेक्ट कन्ट्याक्टमा हुन्छ सुपरभाइजर किनभने क्लाइन्टले नै त खटाएको हो क्लाइन्ट त हाम्रो गौतम बुद्ध हो नि त यो गौतम बुद्धको स्कुल बन्दैछ भने क्लाइन्ट भनेको त गौतम बुद्ध स्कुल हो हैन गौतम बुद्ध स्कुलमा 10 वटाको सेयर होला हैन जस्तै यो मान्छेको पनि सेयर छ यो मान्छेको पनि सेयर छ यो मान्छेको पनि सेयर छ यो गौतम बुद्धले के गर्यो भन्दा हामीलाई त यो वर्करहरूलाई कजाउन आउन्न हैन कजाउने काम त कन्ट्र्याक्टरको हो तर एउटा सुपरभाइजर हामीले राखियो भने त्यो सुपरभाइजरले हेर्दिन्थ्यो नि त भनेर यो गौतम बुद्धले चाहिँ के गर्यो भन्दा एउटा सुपरभाइजर असाइन गरे के अब यो सुपरभाइजरको काम चाहिँ के भयो त भन्दा यसले यताको कुरा पनि बुझ्छ हैन यो यिनी मान्छेको कुरो पनि बुझ्छ यिनीहरूलाई कन्ट्रोल गर्ने कुरा नि भयो अब बुझेर यिनीहरूलाई बताउन पनि सक्छ हैन र हजुर सर सबै बिचमा एउटा हैन राम्रो कम्युनिकेसन अथवा राम्रो कोअर्डिनेसन बनाउने जिम्मा पनि सुपरभाइजरको हुन्छ है त अनि अरु अर्को भन्न त अर्को पोइन्ट अनि सर त्यो गाइड गर्ने कन्ट्रोल गर्ने कोअर्डिनेटिङ गर्ने सर ठिकै छ त्यो एउटा लिमिटेड टाइम फ्रेम भित्र हैन टाइमको ख्याल गर्ने हैन टाइम को ख्याल गर्ने भनेर लेख्दिएँ मैले है अनि अरु ल भुवन अर्को केही एउटा पोइन्ट भुवन हजुर सर एउटा कुनै पोइन्ट काम राम्रोसँग गरे कि नै ख्याल गर्ने कामको क्वालिटी हेर्ने हैन हजुर कामको क्वालिटी चेक गर्ने हैन जस्तो ठग्नु पनि सक्छन् त्यही क्वालिटी चेक गर्नलाई त राखेको हो खासमा हैन र हजुर सर अनि परबिन एउटा सक्के क्या परबिन कहाँ गयो परबिन सन्तोष
सबिन सबिन कता हरायो खै सबिन विकासले म्यानेज द वर्क फ्लो भन्नु भने चाहिँ सुपरभाइजरले वर्क फ्लो म्यानेज गर्छ ठीक छ भनेको एउटा वर्कको प्रोग्रेस हुन्छ नि वर्कको राम्रो पोइन्ट हो यो पनि वर्कको प्रोग्रेस चाहिँ म्यानेज गर्छ भनेर लेखे है ठीक छ विकासले सबिनले सुनिरहेछस् मलाई सुनेछ भने कि तेरो आवाज नआउने भए मेसेज गर सबिन अनि परबिन कता हरायो खै अनि सुभाष अधिकारी सुभाष हजुर सर ल अनि त भर्खर आइस कतिर आइस अग्ने यसैको बारेमा कुरा गर्दा थिएँ ल सुपरभाइजरको एउटा पोइन्ट भन त अब उसले माथिबाट आएको हुन्छ नि कुन अनुसार एसाइन कुन अनुसार काम गर्ने भनेर त्यही अनुसार काम लगाउने वर्करलाई वर्करको काम चाहिँ असाइन गरिदिने हजुर हैन वर्करको ठीक छ वर्करको काम वर्करलाई वर्कर अनुसारको हैन काम अनुसारको वर्क गर्ने वर्करलाई काम हराउने सर ठीक छ वर्करलाई काम गराउने यो पनि ठीक हो हैन फेरि कुन वर्करले कुन गर्छ भन्ने ठिकै छ जस कम्प्लिटली नमिले पनि जस वर्करलाई काम रुल अनुसार भन्न मिल्छ कि नै रुल अनुसार वर्करहरूलाई काम हराउने भन्न मिल्छ कि नै रुल अनुसार हजुर यसो हुन्छ काम अराउने काम भनेको कन्ट्र्याक्टरको हुन्छ खासमा हैन यो जुन कन्ट्र्याक्टर छ नि यसले चाहिँ कन्ट्र्याक्टरले चाहिँ आफ्ना कामदारलाई यो गर भनेर यसले कजाउँछ हैन यसले कजाउने खासमा हैन तर सुपरभाइजरले भन्न खोजेको मिले कि नै रुल अनुसार भन्नु त्यही त सुपरभाइजरले चाहिँ खास गर्ने के हो भन्दा अब कामदार नैलाई काम गराउन चाहिँ मिल्दैन हैन तर अब कुन जस्तो इक्विपमेन्टको केसमा चाहिँ छान्न मिल्छ जस्तो कामदारको केसमा चाहिँ यो कामदारले यो गर्छ भनेर चाहिँ छान्न मिलेन तर सामानहरू भयो भने जस्तो डोजरलाई खाल्टो खन्न लगाउ हैन हुन्छ नि डोजरलाई यो काम गर्न लगाउने अनि त्यसपछि ट्र्याक्टरले माटो बोक्न लगाउने कुन इक्विपमेन्टले कुन काम गराउने भन्ने कुरा असाइन गर्न चाहिँ मिल्छ भनेको इक्विपमेन्ट असाइन गर्न अथवा इक्विपमेन्ट सेलेक्ट गर्न भन्ने चाहिँ मिल्छ है यो मान्छे केसमा नमिले पनि यो इक्विपमेन्टको केसमा चाहिँ मिल्छ जस्तो इक्विपमेन्ट सेलेक्ट गर्न हैन सेलेक्ट गर्न भन्ने छ है र ठिकै छ अब यस्तै अब तिमीहरूले यो कुरो बुझ्यौ लगभग सुपरभाइजर भनेको यस्तो मान्छे हो यसले चाहिँ साइटमा यस्तो कुरा गर्छ भनेर तिमीहरूले लगभग यति पोइन्ट भनिसकेपछि त्यो नयाँ पोइन्टहरू सम्झिन गाह्रो पर्दैन अब सर र एकचोटि यहाँ आएर त ल पोइन्ट ए बुझिन्छ हेर है राइट डाउन द भेरियस ड्युटिज अफ सुपरभाइजर भनेर भनेछ पोइन्ट ए बुझ्यो भने वाइ लेखिदेऊ त सबैले पोइन्ट ए बुझ्यो भने विकासले हो भन्यो प्रकाशले म 51टा पोइन्ट देखाउँदै जान्छु है सबै भुवनले सुभाषले ल ठिक छ बुझियो नि हैन भने अब म के भनेछ भन्दाखेरि धेरै कामहरू लिनको लागि गराउनको लागि अनि सुपरभाइजरले चाहिँ के गर्नु पर्यो प्लानिङ कोअर्डिनेटिङ र कन्ट्रोल गर्नु पर्यो र रिजल्ट कस्तो चाहियो त भन्दा अप्टिमम रिजल्ट चाहियो भने चाहिँ अप्टिमम रिजल्ट पाउनको लागि धेरै कामहरूको प्लानिङ कोअर्डिनेटिङ र कन्ट्रोलिङ गर्ने काम गर्छ भन्नु यो अप्टिमम रिजल्ट भने के हो त भन्दा एकदम उपयुक्त रिजल्ट भनेको यहाँ मैले लेखिदिएको भन्छु फेभरेबल भनेको एकदमै हामीलाई जस्तो चाहिएको त्यस्तो खालको रिजल्ट अब धेरै वर्स रिजल्ट भनेको खतम रिजल्ट भयो बेस्ट रिजल्ट भनेको सबभन्दा राम्रो रिजल्ट भयो अप्टिमम भनेको फेभरेबल एकदम सुइटेबल टाइपको उपयुक्त रिजल्ट
पाउनको लागि सबै कामहरूलाई कोअर्डिनेट गर्ने हैन प्लान गर्ने कन्ट्रोल गर्ने काम चाहिँ सुपरभाइजरले गर्छ भनेर पोइन्ट एमा भन्यो। अब दोस्रोमा हेर त सेम त्यही काम नै हो, अलिकति सजिलो गरी लेखेको है। दोस्रो पोइन्ट पनि सेम त्यही नै हो, प्लानिङ द एक्जिक्युसन अफ वर्क। एक्जिक्युसन भने के हो भन्दा सञ्चालन गर्ने हो। अब कामलाई कसरी सञ्चालन गर्ने त हैन, पहिला यो गर्ने त्यसपछि सेकेन्डमा त्यो गर्ने भनेर जुन हुन्छ नि, जस्तो फुटिङ बनाउनु पर्यो। सबभन्दा सुरुमा ब्रिक वर्क गरिन्छ कि सोलिङ गरिन्छ त? सुरुमा सोलिङ गरिन्छ। अझ सोलिङ गर्नुभन्दा अगाडि के गरिन्छ? खाल्टो खनिन्छ हैन र? हो त्यो एक्जिक्युसन वर्क हो। त्यो एक्जिक्युसन अफ वर्क छ नि, जुन कामको सञ्चालन गर्ने तरिका छ नि, त्यसलाई पनि प्लानिङ गर्ने काम चाहिँ कसको भयो त? सुपरभाइजरको भयो। अर्को के छ हेर त, तेस्रो पोइन्ट मोनिटरिङ अफ द वर्क कन्टिन्युअसली। ल तेस्रो र चौथो पोइन्ट बुझ्यौ भने, तेस्रो चौथो र पाँचौं बुझ्यौ भने चाहिँ वाइ लेख त। तेस्रो चौथो र पाँचौं CDE। हजुर सर CDE पोइन्ट। परविन कता हराएको थिइस् त? मेरो त एक्कासी ल्यापटप अफ भयो अनि त्यसपछि आउँदा यस्तै भयो। सर र पढ त ल ABCDE। 5वटा पोइन्ट बुझ्यौ भने वाइ लेख्देऊ। ल भुवनले वाइ लेख्यो, परविन अनि कहीँ गाह्रो लाग्छ भने सोधिहाल है फेरि यहाँनिर यो भने के हो कसरी त कस्तो हो सर भन्नु पर्ने है। परविन भुवन अनि खैहरू प्रकाश। ल मैले भनिहालेँ सुरुको भनेको अप्टिमम रिजल्ट पाउनको लागि विभिन्न जुन एक्टिभिटिज हुन्छ त्यसलाई प्लानिङ गर्ने कोअर्डिनेट गर्ने कन्ट्रोल गर्ने हैन उपयुक्त रिजल्ट निकाल्नको लागि यो काम पनि सुपरभाइजरको भयो। दोस्रो पोइन्टमा एक्जिक्युसन अफ वर्क। सुरुमा के गर्ने त? सुरुमा खाल्टो खन्ने, त्यसपछि सोलिङ गर्ने, त्यसपछि PCC गर्ने भनेर कामको जुन एक्जिक्युसन छ हैन त्यसको प्लानिङ गर्ने काम पनि सुपरभाइजरले गर्यो। अनि तेस्रोमा के भने मोनिटरिङ अफ द वर्क कन्टिन्युअसली। अब प्लान मात्र गरेर भएन, मोनिटर पनि गर्नु पर्यो, भनेको हेर्नु पनि पर्यो हैन गरिरहेछन् कि नै त, प्लानिङ गरे अनुसारले काम भइरहेछ कि नै त हैन। पानी हाल्ने काम 7 दिनसम्म हो भने 7 दिनसम्म पानी हालिरहेछ कि नै त, त्यो भनेको त मोनिटर गरे हो नि त। मोनिटरिङ अफ द वर्क कन्टिन्युअसली, लगातार चाहिँ कामलाई मोनिटर गर्ने काम पनि गर्यो। अर्को म्यानेजिङ एन्ड कन्ट्रोलिङ म्याटेरियल्स एट साइट। अब इँटा चाहिन्छ भन्दैमा 1000 इँटा पुग्ने बेलामा 5000 इँटा झराल्दै भएन नि त। भनेको म्याटेरियल पनि कन्ट्रोल गर्न जान्नु पर्यो सुपरभाइजरले हैन। अब 1000 मा हुन्थ्यो राम्रो सुपरभाइजर भएको भए, नराम्रो सुपरभाइजर परेको हुनाले गर्दा धेरै नोक्सान भएर 5000 इँटा पनि खर्च हुन सक्छ। त्यो त कन्ट्रोलिङ म्याटेरियल्स त भएन नि त। त्यो भएर सुपरभाइजरको काम के हो भन्दा म्याटेरियल्स पनि कन्ट्रोल गर्न जान्नुपर्छ साइटमा। यदि पुग्छ भने ठिक्क गर्नु पर्यो, वेस्ट कम फाल्नु पर्यो, बुझिन्छ हैन। चौथो पोइन्ट पनि हो। पाँचौं पोइन्टमा के छ? म्यानेजिङ द वर्क अफ डिफरेन्ट टाइप्स अफ इक्विपमेन्ट एट साइट। यो विभिन्न इक्विपमेन्टहरूको, अघि मैले भनेको थिएँ इक्विपमेन्टहरूको छुट्टा छुट्टै कामहरूको पनि म्यानेज गर्न जान्नु पर्यो साइटमा भनेर छ है। यो पढ त। यो भनेको चाहिँ अघि उसले एक्सेसिङ द प्रोग्रेस अफ टाइम टु टाइम हो। यो भनेको अघि उसले भनेको थियो नि विकासले, के अरे म्यानेजिङ द वर्क फ्लो भनेर भनेको थियो नि। यो पोइन्ट सुभाषले हो कि विकासले हो? वर्क फ्लो म्यानेज गर्ने भनेर भनेको थियो हैन। जस यो चाहिँ कस्तो हो भन्दा तिमीहरूको समय समयमा चाहिँ कति काम सकियो त? जस्तो 3 महिना, जस्तो 1 वर्ष लाग्ने प्रोजेक्ट थियो हैन, 1 वर्ष लाग्ने प्रोजेक्ट थियो भने 1 महिनामा कति सकिनु पर्ने हो, 2 महिनामा कति सक्नु पर्ने हो भन्ने कुरा पनि त्यो मूल्याङ्कन गर्ने के थाहा सकिनु पर्ने। जस्तो 1 वर्षमा मानौँ एक्जाम्पलको लागि 10 महिनामा एउटा बिल्डिङ बन्नु पर्ने हो अरे भनेपछि 1 महिनामा त 10% भ्याइनु पर्यो नि त। 1 महिनामा 10%, 2 महिनामा 20%, 3 महिनामा 30% गर्दै जाने हो भने 10 महिनामा 100% भ्याइन्छ हैन। भनेको अब उसले के ख्याल गर्नु पर्यो भने 1 महिना सकिँदाखेरि 10% काम सकिएछ कि नै त भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो कि। त्यो भनेको कामको प्रोग्रेस चाहिँ समय अनुसार कतिको भइरहेछ त भनेर मूल्याङ्कन गर्ने काम भनेको है एक्सेसिङ द
प्रोग्रेस अफ इभ्यालुएटिङ भने जस्तो हो कि एसेसिङ भनेको है, एसेसिङ द प्रोग्रेस अफ वर्क टाइम टु टाइम भनेर भनेको बुझिन्छ? बुझियो सर। बुझ्यो नि होइन? जिएचआई पढ त, जिएचआई पढ त सर। जिएचआई महेन्द्र जिएचआई अनि वाइ लेख्दै बुझ्यो भने अथवा मास्टर रोल भन्ने के हो? ठिक छ पढ्दै जा, म भन्छु है। मास्टर रोल एउटा क्वेसन आयो, अनि अरु मास्टर रोल भन्ने क्वेसन आयो, पढेर भ्याइयो? म सर भनिदिन्छु है। अब कन्स्ट्रक्सन सेफ्टी मेजर्सहरू चेक गर्ने मोनिटर गर्ने भनेछ। चेकिङ एन्ड मोनिटरिङ द कन्स्ट्रक्सन सेफ्टी मेजर्स। जस्तो साइटमा कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ जस्तो तिमीहरूको सेफ्टी मेजर्सहरू अपनाउनु पर्ने हुन्छ होइन, ग्लोभ्सहरू लाउनु पर्ने, अनि त्यसपछि त्यो के भन्छ इलेक्ट्रिकल कामहरू गर्ने हुन्छ नि, त्यस्तो कामहरू गर्दाखेरि चस्माहरू लाउनु पर्ने सक्ने होइन। अनि अब माथितिर काम गर्नु पर्यो भने रसीहरू लाउनु पर्ने सक्ने हुनसक्छ। हो त्यस्तो भनेको यो सेफ्टी मेजर्सहरू हो। कन्स्ट्रक्सनमा कसैलाई कन्स्ट्रक्सन काम गर्दाखेरि त्यो काम चाहिँ कसैको लागि जोखिम नहोस् भनेर चाहिँ सेफ्टी मेजर्सहरू अपनाइन्छ। हो त्यो सेफ्टी मेजर्सहरू कसैले के हुनसक्छ, या म त चस्मा लाउन्न सिधै काम गर्छु होइन भन्ने हुनसक्छ, होइन म ग्लोभ्स लाउन्न भनेको हुन त त्यो आफै जिम्मेवार भयो, तर त्यो काम भनेको कसले पनि चेक गर्नु पर्यो त भन्दा सुपरभाइजरले पनि यिनीहरूले लगाएको छन् कि नै त होइन, अथवा सेफ्टी मेजर्स जुन चाहिँ दिया छ त्यो चाहिँ वर्करहरूले फलो गरेछन् कि नै त भनेर चेक गर्ने मोनिटर गर्ने काम पनि सुपरभाइजरको भयो। अर्को के छ भन्दा प्रिपेयरिङ मास्टर रोल अफ द वर्कर्स एन्ड रिकमेन्ड टु द अफिस फर देयर पेमेन्ट भनेछ। मास्टर रोल भन्ने तिमीहरूको लागि अलिक नयाँ टर्म होला। मास्टर रोल भने के हो भन्दा त्यो जुन हाजिरी हुन्छ नि, हाजिरी डड्डा हुन्छ नि होइन, हाजिर गर्नको लागि जस्तो स्कुलमा हाजिर गर्नलाई एउटा डड्डा हुन्छ नि, देखेछौ? साइटमा हाजिर गर्नलाई त्यस्तै डड्डा साइटमा पनि हाजिर गर्नको लागि हुन्छ क्या। अब त्यो स्टुडेन्टहरू कति आछन् भनेर हामीले नि हाजिर गर्छौँ, अनि सरहरू कति आछन् भनेर स्कुलमा छुट्टै अब हाम्रो हेड सरको अफिसमा एउटा हाजिरको डड्डा हुन्छ। हो त्यस्तै साइटमा पनि कति कामदार आछन्, कुन इक्विपमेन्ट आछ, कतिजना सुपरभाइजर आछन् भनेर एउटा रजिस्टर हुन्छ क्या। त्यही रजिस्टरलाई हामी मास्टर रोल भनेर भन्छौँ। त्यो मास्टर रोल अझ स्पेसिफिक भन्नुपर्दा यो वर्करहरूकै लागि भनेर हुन्छ है। हो त्यो वर्करहरू को आछन् को आछैन भन्ने कुरा चाहिँ मास्टर रोलमा लेखिया हुन्छ, त्यो रजिस्टरमा लेखिया हुन्छ। र पैसा दिँदाखेरि पनि के हुन्छ त भन्दा अब 10 दिन आछ भने 10 दिनको पैसा दिन्छ, 8 दिन आछ भने 8 दिनको पैसा दिन्छ भनेपछि त्यही सुपरभाइजरको काम पनि के भयो त भन्दा मास्टर रोल तयार पार्ने भयो क्या। त्यो सुपरभाइजरले यो वर्कर आज आछ भनेर टिक लगाउँछ, यो आछैन भनेर उनीहरूलाई एब्सेन्ट गरिदिन्छ, र त्यही अनुसारले अफिसमा के भन्छ यिनीहरूलाई यो अनुसारले पेमेन्ट दे भनेर भन्छ। यो पनि बुझियो। अर्को अघि आथ्यो नि कुरा, कम्युनिकेटिङ बिट्विन अल प्रोजेक्ट स्टेक होल्डर्स। स्टेक होल्डर भनेको सेयर होल्डर भनेर भनेको है, सेयर होल्डर बिचमा कम्युनिकेसन गर्ने भनेर भन्यो। जिएचआई पोइन्ट बुझिन्छ? जिएचआई जिएचआई पोइन्ट बुझिन्छ भने वाइ लेखिदेऊ त छिट्टो छिट्टो, 10 मिनट मात्र बाँकी छ अब। सुभाष, परवीन, भुवन, प्रकाश समस्या छैन होइन? 6 मार्क्स छ्याप्पै सकिहाल्छ है, केही पनि गाह्रो छैन। अब लास्टको जे र के लास्टको दुईटा पोइन्ट, डेभलपिङ एन्ड एक्जिक्युटिङ डकुमेन्टेसन र इम्प्रुभिङ वर्किङ टेक्निक्स एन्ड प्रोसेस। यस छुटे चाहिँ यहाँ पिआरसिएस छ। डेभलपिङ एन्ड एक्जिक्युटिङ डकुमेन्टेसन भनेको अघिसम्म हामीले आइसम्म हाम्रो काम के भयो भने सबै साइटमा कामहरू भयो, कुनै सेफ्टी मेजर्सका कामहरू भयो, कुनै होइन मास्टर रोल्स, कुनै अब यो मूल्याङ्कन गर्नेदेखि लिएर म्यानेज मोनिटरिङ गर्ने होइन, यिनी कामहरू मात्र भएको छन्। डकुमेन्टेसनको काम अझैसम्म भएन। हो यो डकुमेन्टेसन मिलाउने जस्तो कागज पत्रहरू मिलाउनु पनि पर्यो नि त होइन, जस्तो इस्टिमेट कति आथ्यो
हैन कतिको सामान झरिसक्यो इस्टिमेटलाई क्रस गर्यो कि नै त हैन एप्रुभलको लागि डकुमेन्टेसन के चाहिन्छ हैन कहाँ एप्रुभ गर्नुपर्ने हो नक्साको लागि हो कि हैन भ्यालुएसनको लागि हो कि डकुमेन्ट के चाहिन्छ भन्ने कुराहरू पनि सुपरभाइजरले एकचोटि हेर्न पर्छ त्यही भएर त्यो पोइन्ट चाहिँ हाम्रो जेमा हेर त डेभलपिङ एन्ड एक्जिक्युटिङ डकुमेन्टेसन तयार पनि पार्ने डेभलप गर्ने र एक्जिक्युट त्यसलाई सञ्चालनमा पनि ल्याउने है इम्प्रुभिङ वर्किङ टेक्निक्स एन्ड प्रोसेस अब यो त सबैको दायित्व जस्तो भयो अब काम गर्दै जाँदाखेरि राम्रो टेक्निक कुन छ त हैन अथवा त्यो काम गरिरहेको अप्ठ्यारो टेक्निक छ भने त्यसलाई सजिलरी कसरी गर्न सकिन्छ त भनेर इम्प्रुभ गरिदिने काम प्रोसेसलाई इम्प्रुभ गर्ने टेक्निकलाई इम्प्रुभ गर्ने काम पनि सुपरभाइजरले गर्नु पर्यो कुनै पोइन्ट छ नबुझेको यहाँ 11 वटा पोइन्ट मध्ये परविन छैन सर मैले त छैन नि हैन ल सुभाष सन्तोष सुभाष हजुर सर केही गाह्रो छ पोइन्टहरु गाह्रो त छैन सर गाह्रो बुझियो छैन है? ल अब एउटा यही एक्जाम्पल दिन्छु इन्टर रिलेसनसिप एमङ क्लाइन्ट कन्सल्टेन्ट र कन्ट्र्याक्टर यो पनि सर र पढ यहाँ लेखेको कुराहरु म यो नोट पठाइदिन्छु अहिले भर्खरै हैन अनि तिमीहरुलाई ल यो दुईटा एउटा क्वेशन 1 यो क्वेशन 2 यो क्वेशन 1 र 2 चाहिँ नेक्स्ट क्लासमा हेरौँ ल यति भएपछि सकिन्छ यो हैन त्यो भन्दा अगाडि मैले थोरै यो इन्टर रिलेसनसिपको बारेमा थोरै एउटा सोधेँ है त तिमीहरुलाई केही कुराहरु जस्तो इन्टर रिलेसनसिपकै हो त्यसमा पर्ने दुईटा क्वेशन मात्रै छन् अब बाँकी यो च्याप्टरमा त्यो दुईटा क्वेशन मध्ये एउटा क्वेशन चाहिँ म तिमीहरुलाई एउटा क्वेशन मध्येको जस्तो एउटा चाहिँ एउटा जस्तो कन्स्ट्रक्सन के भन्छ कन्ट्र्याक्टर क्लाइन्ट र कन्सल्ट्यान्ट है यो तीनटाको इन्टर रिलेसनसिप भनेर भन्यो जस्तो एउटा के छ अरे भन्दा एउटा तिमीहरुको सनराइज बिल्डर्स भन्ने छ है एउटा कम्पनी छ अरे सनराइज बिल्डर्स भन्ने कम्पनी छ अरे यो कम्पनीले के गर्न खोज्यो भन्दाखेरि यो कम्पनीले सनराइज बिल्डर्स भन्दा नि बिल्डर्स भन्दा फेरि के होला है बिल्डर्स यो नै स्क्रिन त देखिएछ नि हैन लेखेको हजुर सर हजुर सर एउटा के छ भन्दा तिमीहरुको मैले एउटा ल यो नामको कुनै एउटा संस्था छ अरे है प्याराडाइम भन्ने नामको एउटा संस्था छ अरे है त यसलाई एउटा ठुलो 10 कोठे भवन चाहिएको छ अरे है 10 कोठे भवन चाहिएको छ अरे अब यो प्याराडाइम संस्थासँग यो त एउटा संस्था हो हैन यसलाई 10 कोठे भवन चाहिएको छ अनि यसले के गर्छ भन्दाखेरि यसले चाहिँ एउटा ठेकदार खोज्यो जस्तो यहाँनिर एउटा ठेकदार भनेको विपिन हैन केसी भन्ने एउटा ठेकदार खोज्यो यससँग 10-12 वटा कामदार छन् अथवा 100 वटा कामदार छन् 100 वटा कामदार छन् अनि अर्को एउटा यसैले के खोज्यो भन्दा एउटा इन्जिनियर पनि खोज्यो इन्जिनियर मनिष हैन मनिष केसी एउटा इन्जिनियर खोज्यो भनेपछि यो तीनटा जुन छ नि
जुन यो एउटा जस्तो यहाँनिर यो तीनटा मैले जुन भने नि, अब यो एउटा इन्जिनियर हो मनिष केसी भन्ने, यो इन्जिनियर एउटा विपिन केसी भन्ने छ, यो प्याराडाइम संस्था भन्ने छ। यो तीनटा मध्ये क्लाइन्ट को हो भन्ने सजिलै चिन्न सकिन्छ। क्लाइन्ट को हो? क्लाइन्ट यो संस्था हो नि हैन? कसैलाई डाउट छ यसमा? होइन सर। क्लाइन्ट भनेको के हो त? त्यो अनर हो। क्लाइन्ट भनेको के हो? अनर हो है, मालिक जस्तो हो के। क्लाइन्ट भनेको कसलाई चाहिएको छ त? मुख्य मान्छे भनेकै क्लाइन्ट हो, अनर हो। यहाँनिर कन्ट्र्याक्टर भनेको हो त? विपिन केसी। विपिन केसी भन्ने मान्छे चाहिँ अनि यहाँनिर कन्सल्ट्यान्टको काम चाहिँ कसले गरिरहेछ? मनिष केसी। मनिष केसीले गरिरहेछ भने चाहिँ यो मनिष केसीलाई खोज्ने जिम्मा कसको हो त? विपिन केसीको हो कि संस्थाको हो? संस्थाको हो नि। भनेको विपिन केसीले त खोज्दैन मनिष केसीलाई त हैन। भनेको यो इन्जिनियर जो छ नि, यो मनिष केसी भन्ने इन्जिनियर छ नि, त्यसले संस्थाको लागि काम गर्छ कि कन्ट्र्याक्टरको लागि काम गर्छ त? संस्थाको लागि काम गर्छ हैन। किनभने यसलाई पैसा त कसले दिने हो? जसले खोजेको त्यसैले दिने हो। भनेको प्याराडाइम संस्थाको लागि काम गर्छ। अनि यसले के काम गर्छ भन्दा यसले ठिकसँग काम गरिरहेछ कि नै त भन्ने काम है सुपरभाइजरको हैन र। भनेको यो तीनटा बिचमा चाहिँ यस्तो इन्टर रिलेसनसिप हुन्छ। पहिला त क्लाइन्ट को हो चिन्न पर्यो, कन्ट्र्याक्टर को हो चिन्न पर्यो, कन्सल्ट्यान्ट को हो अथवा सुपरभाइजर को हो। कन्सल्ट्यान्ट भनौँ यहाँ चाहिँ हैन, कन्सल्ट्यान्ट परामर्श दिने मान्छे चाहिँ, यो कन्सल्टिङ सर्भिस दिने मान्छेलाई कन्सल्ट्यान्ट भनेर भने। यो तीनटा बिच, क्लाइन्ट बिच, कन्ट्र्याक्टर बिच र कन्सल्ट्यान्ट बिचको सम्बन्ध के हो त हैन? हो यो कुरा चाहिँ तिमीहरूले पहिला यो बुझ्नु पर्यो। जुन यो मैले बनाइदिएँ नि, यसले चाहिँ यसलाई खोज्ने हो। यो मनिष केसीले विपिन केसीलाई चेक गर्ने हो कि यसले काम ठिक गरिरहेछ कि नै त। बल्ल विपिन केसी भनेको एउटा कन्ट्र्याक्टर हो, यससँग 100 वटा वर्कर हुनसक्छ, उसले चाहिँ वर्करलाई कजाउने मात्रै हो। अनि प्याराडाइम संस्थाले नै के हो फेरि विपिन केसीलाई पनि खोज्ने हो। किन? ठेकदार पनि खोज्नु पर्यो नि त, प्याराडाइमकै जिम्मा हुन्छ। यो मनिष केसीले त खोज्दैन ठेकदार, फेरि प्याराडाइमकै जिम्मा हुन्छ कि ठेकदार पनि खोज्ने र कन्सल्ट्यान्ट पनि खोज्ने। दुईटैलाई उसले खोजे पनि दुईटै एउटाको काम बनाउने हुन्छ, बिल्डिङ बनाउने अथवा हैन वर्करहरू कजाउने हुन्छ भने अर्काको काम के हुन्छ? ठिकसँग गरिरहेछन् कि नै त भनेर हेर्ने हुन्छ। पहिला यो बुझ्नु पर्यो, त्यसपछि बल्ल क्वेसनमा हेरौँ न। त्यो क्वेसनमा सेम यही कुरालाई मैले लेखेको मात्रै छ। यो नोट चाहिँ हेर्छु अनि त्यसपछि ओके भोलि क्लास हुने बनाएछ होला के अरे। भोलि क्लासमा अथवा नेक्स्ट क्लासमा चाहिँ बाँकी क्वेसन डिस्कस गर्नु हुन्न? ल हुन्छ। यो युनिट 20 हो है त। हजुर आउनुहुन्छ भोलि? म जहाँसम्म आउँछु। ल लिभ गरिदियो अहिले। लिभ गरिदियो। हस् सर, गुड नाइट। ल गुड नाइट।